फाइलम एनालिडाको हिरुडिनारिया ग्रानुलोसा, जसलाई चाहिँ हामी लिच भनेर पनि चिन्छौँ, त्यसको डाइजेस्टिभ सिस्टम, अर्ग्यान सिस्टमको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसमध्ये एउटा इम्पोर्टेन्ट सिस्टम हो, त्यो हो डाइजेस्टिभ सिस्टम। डाइजेस्टिभ सिस्टम अफ लिचमा हामीले बुझ्नुपर्ने कुरो के हुन्छ भने त्यसको पुरै एलिमेन्टरी क्यानल, कहाँदेखि खाना छिरो, कहाँबाट निस्क्यो त्यहाँसम्म, र यसको विभिन्न अरू सेलिभरी ग्ल्यान्ड्सहरू जस्ता भए, सिफालिक रिजनको बारेमा बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि यसको ज, बकल क्याभिटी, फ्यारिङ्सको बारेमा बुझ्नुपर्ने हुन्छ। अनि त्यसको मात्रै दाँतको बारेमा मात्रै पनि बुझ्नुपर्ने हुन्छ, सिङ्गल ज मात्रै चाहिँ कस्तो हुन्छ भनेर पनि बुझ्नुपर्ने हुन्छ। र अर्को सेलिभरी ग्ल्यान्डको बारेमा बुझ्नुपर्ने हुन्छ। र सबभन्दा पहिले एलिमेन्टरी क्यानल हेरौँ। एलिमेन्टरी क्यानल यो फुल भयो। अब यसमा प्रोस्टोमियम हुन्छ, यो मेन फिगरबाटै थाहा हुन्छ। आइजहरू त्यहाँदेखि मुनतिर बसेका हुन्छन्। त्यसबाट अर्को बक्सा सुरु भयो, अर्को लेयर सुरु भयो। त्यसपछि त्यहाँ सबभन्दा टुप्पामा ब्रेन आउँछ, सबभन्दा माथि ब्रेन हुन्छ। ब्रेनभन्दा अलिकति मास्तिर यहाँनिर ज हुन्छ, जहरू बसेका हुन्छन्। यहाँनिर जहरू हुन्छ, यहाँ ब्रेन हुन्छ। त्यसपछि यहाँ फ्यारिङ्स हुन्छ। फ्यारिङ्सदेखि यो छेउछेउमा यस्ता टाइपका यी घोचाहरू निस्केका हुन्छौँ। यसलाई हामी रेडियल मसल भन्छौँ। र रेडियल मसलदेखि मुनतिर हुन्छ अर्को एउटा इम्पोर्टेन्ट पार्ट, त्यो हो सेलिभरी ग्ल्यान्ड्स, जसबाट चाहिँ क्वेसन एकदमै सोधिरहेको हुन्छ। अब सेलिभरी ग्ल्यान्डदेखि थोरै मुनतिर हुन्छ। सेलिभरी ग्ल्यान्ड यहाँ हुन्छ र थोरै मुनतिर हुन्छ यहाँनिर। यसलाई भन्छौँ हामी इसोफेगस, जुन चाहिँ एलिमेन्टरी क्यानलकै बाटो हो। र लिचमा यस्ता क्रप च्याम्बर्सहरू हुने गर्छन् र लेटरल सिकाहरू हुने गर्छन्। जसरी मन्दिरको यस्तो स्ट्रक्चर बनेको हुन्छ, यस्तै स्ट्रक्चर चाहिँ यसो गर्दै बनाएका हुन्छन्। यो जुन चुच्चो प्यागोडा स्टाइल के भन्छौँ यसलाई, यसको यो पुरै प्यागोडालाई चाहिँ क्रप च्याम्बर्स भन्छौँ हामी। अबदेखि प्यागोडा स्टाइल भनेर चिन्ने होइन, क्रप च्याम्बर्स स्टाइल, यो चाहिँ क्रप च्याम्बर्स स्टाइल हो। र यो छेउछेउमा निस्केको यो भागलाई हामी भन्छौँ लेटरल सिका, लेटरल सिका भनेर चिन्छौँ। र अलि तलतिर आएपछि अब एलिमेन्टरी क्यानलको बारेमा पढ्दैछौँ। त्यसैले यहाँनिर हुन्छ स्टोमेच, अझै स्टोमेचदेखि तलतिर हुन्छ इन्टेस्टाइन। इन्टेस्टाइनको यो साइडमा दुईवटा तुन्द्रुङ झुन्डिरहेको हुन्छ, यसलाई भन्छौँ हामी सिकम। यहाँ माथि लेटरल सिका, यहाँनिर सिकम हुन्छ। अनि सिकमदेखि अझै मुनतिर रेक्टम हुन्छ यहाँ। अनि फाइनल्ली यहाँनिर आएर एनस हुन्छ। र यसको डाइजेस्टिभ ट्र्याक्ट सकियो। यो फाइनलको यो पोस्टेरियर सकर भन्ने कुरो यो लास्टमा बनाउने गर्छौँ, पोस्टेरियर सकर हुन्छ। अनि सेक्सनमा हेर्दाखेरि यो टुप्पोको 1 सेक्सन, 2 सेक्सन, 3 सेक्सन, 4 सेक्सन, 5 सेक्सन, यति सेक्सन चाहिँ याद गरेकै हुनुपर्छ। र यिनीहरू हाम्रो सिफालिक रिजनको कुरो हुन्छ। सिफालिक रिजन चाहिँ यही 5 सेक्सनले बनिएको हुन्छ, यही 5 सेक्सनमा हुन्छ। र यसको बारेमा डिटेलमा पढ्नुपर्ने हुन्छ के छ पार्ट भनेर। अनि त्यस पछाडि यसको ज, बकल क्याभिटी, फ्यारिङ्सको बारेमा पढ्नु पर्यो। अनि यो फ्यारिङ्सभित्र हुने गर्छ, बकल क्याभिटीभित्र हुन्छ ज, जसरी हाम्रो थुत्रोभित्र हुन्छ जहरू, त्यस्तै ज हुन्छ। अनि यो साइडमा हुन्छ सेलिभरी ग्ल्यान्ड्स, त्यसको बारेमा पनि पढ्नुपर्ने हुन्छ। फेरि एलिमेन्टरी क्यानलको लेभलिङ चेक गरौँ। माथिबाट प्रोस्टोमियम, त्यसपछि आइज, ब्रेन, फ्यारिङ्स, रेडियल मसल्स। यहाँ रेडियल मसल्स यो बनाउन छुटाउनु हुँदैन। त्यहाँदेखि मुनतिर सेलिभरी ग्ल्यान्ड्सहरू, सबै सेलिभरी ग्ल्यान्ड्सहरू बसेका छन्। अनि यता बिचमा यहाँनिर बाटो हुन्छ पेटतिर जाने, यो प्यागोडा स्टाइलमा जाने, क्रप च्याम्बर्समा जाने, जसलाई इसोफेगस भन्छौँ। त्यसपछि क्रप च्याम्बर सुरु भयो। क्रप च्याम्बर्सको साइडका यिनीहरू लेटरल सिका भए। अनि त्यसपछि स्टोमेचपछि इन्टेस्टाइनको साइडमा या फिर रेक्टमको साइडमा सिकम पछि रेक्टम पछि एनस, सिकम, रेक्टम, एनस, यसरी गएको हुन्छ। र लास्टमा यो पोस्टेरियर सकर हुने गर्दछ। अब यो सिफालिक रिजनमा किन एलिमेन्टरी क्यानलको पढ्दाखेरि यो सिफालिक रिजन अर्थात् ब्रेनको रिजनमा किन पढ्यो भन्दाखेरि यहाँनिर लिप्सको बारेमा कुरो हुन्छ। अब यो सबभन्दा सुरुको यो के भयो, यसलाई भन्छौँ हामी प्रोस्टोमियम। यहाँ यी माथिपट्टिकालाई भन्छौँ हामी प्रोस्टोमियम। र यहाँनिर विभिन्न खालका लिप हुन्छन्। जस्तै यो माथिपट्टि भयो, यो डोर्सोल्याटरल भयो, र यो मिड भेन्ट्रल भयो। र यो माथिपट्टिको लिपलाई भन्छौँ अप्पर लिप,
यो साइडको डोर्सोलेटरल लिप र यो मिडको मिड भेन्ट्रल लिप, यसरी तीनटा लिपले बनेको हुन्छ, तीनटा ओठ हुन्छन् यसका। अप्पर लिप, डोर्सोलेटरल लिप, मिड भेन्ट्रल लिप, यति लिपहरू हामीले टोटल ब्याचलरभरि पढ्ने भनेको यिनै 3 खालका लिप हुन् र तीनटैलाई याद गर्दा पनि हुन्छ। अब यो 5 वटा सेक्सनमा डिभाइड भएको छ। माथिपट्टिको प्रोस्टोमियम रिजन, अनि त्यसपछि 2 र 3 लिप रिजन र 4 र 5 सेन्सरी रिजन्सहरू हुन्छन्, जसमा चाहिँ सेगमेन्टल रिसेप्टर र एनुलर रिसेप्टर हुन्छ। 4 नम्बरमा सेगमेन्टल रिसेप्टर र 5 नम्बरमा एनुलर रिसेप्टर। यति हुने गर्दछ सिफालिक रिजनमा। लिपहरू अप्पर लिप, डोर्सोलेटरल लिप र मिड भेन्ट्रल लिप। सेफालिक रिजन या लिप रिजन सकिएपछि अब अलिकति भित्र जाउँ, ज हेरौँ, सेलिभरी ग्ल्यान्ड्सहरू हेरौँ। जसरी यो माथिको स्ट्रक्चरमा हेरेको थियौँ त्यसरी नै प्रोस्टोमियम, यो माथिकोलाई प्रोस्टोमियम भन्छ, प्रोस्टोमियम भयो। त्यसपछि यहाँनिर जजहरू हुन्छन्, यसलाई भन्छ लेटरल जज र यो बिचको हुन्छ मिडियन ज। यो एउटा ज हो, यो दुई खालका ज, दुईटा हुन्छन् लेटरल ज, यो मिडियन ज। अब त्यसपछि जबाट अलिकति तल आएपछि यहाँनिर देखिन्छ फ्यारिङ्स। फ्यारिङ्सबाट अझै मुनतिर के हुन्छ, इसोफेगस हुन्छ। र यो सबैलाई के भनिन्छ, यो जहरू भएको फ्यारिङ्स भएको यो सबैलाई बक्कल क्याभिटी भनिन्छ। सो दिस इज द फिगर अफ बक्कल क्याभिटी। 3 jaws in buccal cavity and pharynx plus esophagus। अब लिप रिजन या सेफालिक रिजन र बक्कल क्याभिटी, फ्यारिङ्स, इसोफेगस सकिएपछि यो जुन ज छ, जलाई मात्रै एकचोटि हेरौँ। 3टा ज मध्ये एउटा जलाई निकालेर मात्रै हेर्दा ज यस्तो देखिन्छ। यसको यो माथिपट्टिबाट जुन यी घोचाहरू निस्किया छन्, यो घोचाहरूको प्याटर्न वास्तवमा यस्तो हुन्छ, यसो यसो भएको, यसो बसेको, अनि फेरि अलिकति ग्याप भएको, त्यसपछि यसो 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 भएर बसेको, यसरी बसेका हुन्छन्। यसलाई चाहिँ यसरी देखाउँदा साह्रै राम्रो, तर मैले यो सानो ठाउँमा बनाउनु परेको कारणले यसरी बनाएको। सेलिभरी पेपिला हुन्छ, यहाँ यो तलपट्टिबाट हुने पोर्सनहरू भनेका सेलिभरी पेपिला हुन्। यी भनेका तित हुन्। तित भन्ने कुरा त हेर्ने बित्तिकै छुटिहाल्छ। तितदेखि मुनतिर यहाँ क्युटिकल हुने गर्दछ, दाँतको त्यो बिचको क्युटिकल। अनि यो जलाई पुरै थाम्ने यहाँ तल मसल हुन्छ, त्यति नै, के पनि होइन। यहाँ बिचमा पोर्सनमा देखिएका हुन्छन् यस्ता पेपिल्लाहरू, यिनीहरूलाई भन्छौँ सेलिभरी पेपिल्ला, तित। अनि यो तित र बिच र सेलिभरी पेपिल्लाको बिचकोलाई क्युटिकल, अनि तल मसल लेयरले यसलाई थामेको हुन्छ। यसरी सेलिभरी पेपिल्ला, क्युटिकल, यो माथिपट्टिको तित जुन त भनेर नै पर्दैन, देख्ने बित्तिकै छुट्टिन्छ, र तलबाट थाम्ने मसल्स। अब यहाँ जुन हामीले पढेको थियौँ सेलिभरी ग्ल्यान्ड्स, यसको बारेमा हेर्दाखेरि सेलिभरी ग्ल्यान्डको एउटा ग्ल्यान्ड बनाउँदाखेरि यस्तो मात्रै हुन्छ। सिम्पल छ यसको, एकदमै सिम्पल प्लस भेरी भेरी इम्पोर्टेन्ट। अनि यहाँनिर बिचमा एउटा न्युक्लियस हुने गर्छ, जसलाई NUCLEUS न्युक्लियस भनिहाल्यो। अनि डट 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 साना साना स्पट्सहरू हुन्छन् जुन चाहिँ सेलिभरी ग्ल्यान्डबाट सेक्रेसनहरू निकाल्ने गरेका हुन्छन्। र एउटा डक्ट हुन्छ जसलाई हामी सेलिभरी डक्टाइल भन्छौँ। र डाइजेस्टिभ सिस्टम अफ लिचमा फिगर याद गर्नुपर्ने यति नै। ट्रिक बुझ्नु भने इजिली याद हुन्छ, बस प्याटर्न मात्रै थाहा हुनु पर्यो। सुरुमा एलिमेन्टरी क्यानल, त्यसपछि सेफालिक रिजन, त्यस पछाडि बकल क्याभिटी एन्ड फ्यारिङ्स, ज, सेलिभरी ग्ल्यान्ड्स। यसको नोट्स चेक गरौँ। नोट्समा सबभन्दा पहिले प्री ओरल च्याम्बर, कप सेप डिप्रेसन अफ द एन्टेरियर सकर represents pre-oral chamber, this one. Its base is perforated by triradiate mouth which opens into buccal cavity and are separated by membranous partition called velum. It consists of 3 flaps which form lip of the mouth. यसलाई भनेको velum भनेको यो
यो एउटा पार्टिसन तीनटा पार्टिसन भएर यसले भेलम बनाउँछ। लिप भनेर शब्द युज गरिँदैन, भेलम भनेर युज गरिन्छ, जसले चाहिँ लिप बनाएको क्या, यी तीनटा भएर लिप बनाएका हुन्। त्यसैले तीनटा लिप हुनुको मतलब तीनटा फ्ल्याप, तीनटा भेलम अर्थात् तीनटा लिप बनेका हुन्। बकल क्याभिटी, इट इज अ सर्ट च्याम्बर लाइन्ड बाई क्युटिकल, इट इज लाइन्ड बाई क्युटिकल। There are presence of mid-dorsal jaw and 2 ventrolateral jaw embedded in the lining of mucus. Their position corresponds to the position of slits of mouth. तीनटा जजहरू भए र यी चाहिँ मिडमा बसेको मिडियन ज भयो, साइडमा बसेको लेटरल ज भयो। र नम्बर्स अफ टिथ इन मिडियन ज भनेको सबभन्दा ठुलो खालको ज हुन्छ, त्यसमा 103 देखि लिएर 128 सम्म मिडियन जमा हुन्छ भने यो लेटरल जमा कति हुने गर्छ 85 देखि लिएर 115 सम्म हुन्छ। इच ज इज लेटरली कम्प्रेस्ड एन्ड क्रिसेन्टिक एन्ड मस्कुलर क्रिसन लाइक स्ट्रक्चर कभर्ड विथ क्युटिकल। इट्स फ्री मार्जिन इज थिक ह्याभिङ माइन्यूट टिथ। द नम्बर अफ टिथ अर denticles is about 103 to 128 on the median jaw, 85 to 115 on lateral jaw. Each lateral side of the jaw carries 40 to 45 salivary papillae. Salivary papilla 40 to 45 हुन्छ। The salivary glands concerned with the opening of salivary papilla. Jaws are moved forward and backward by special muscles. They work simultaneous as semicircular jaw produced in the triradiate Y-shaped wound on the skin during sucking of blood. जुकाले खुन चुस्दाखेरि वाइ सेपको वुन्ड बनाउँछ। त्यसको कारण भनेको के हो भने त्यसको ज फरवर्ड ब्याकवर्ड मुभ गर्छ र त्यसको त्यो चाहिँ कुन सेपको हुन्छ त तीनटा लिप भएको कारणले तीनतिरबाट तीन साइडबाट टोकेको कारणले यस्तो टाइपको यस्तो सेपको घाउ बनाइदिन्छ। दिस इज ड्यू टु द सेप अफ द बकल क्याभिटी। Pharynx, it is highly muscular, suctorial oval sac occupying segments 6 to 8 सम्म हुने गर्छ pharynx. Bundles of radial muscle extend from the wall of pharynx to the body wall. यो जुन साइडका रेडियल मसल्सहरू छन् यहाँ pharynx देखि छेउसम्म कनेक्ट गरिदिन्छन्। So that the size of pharyngeal cavity increase and create suction force. त्यो रेडियल मसल मुभ गर्नुको रेडियल मसलको फङ्सन भनेको त्यसको मुभ गर्ने हो र मुभ गरेपछि के हुन्छ त्यसले चाहिँ फ्यारिङ्सलाई चाहिँ मुभ गरिदिन्छन्, जस कारणले गर्दा सक्सन फोर्स क्रिएट हुन्छ। फ्यारिङ्स कन्सिस्ट अफ न्युमेरस सेलिभरी ग्ल्यान्ड्स विच म्यानुफ्याक्चर सेलाइभा। यो फ्यारिङ्समा सेलिभरी ग्ल्यान्ड्सहरू पनि हुने गर्दछन्। यो सेलिभरी ग्ल्यान्ड्सहरू यहीँ पनि देखाएको छ, यतातिर धेरै हुने गर्छ। र त्यसको सेलाइभा, द सलाइभा कन्टेन्स हिरुडिन एज एन्टी क्लटिङ सब्सटान्सेस। हिरुडिन हुने गर्दछ जसले चाहिँ क्लट हुनबाट, ब्लडलाई रोकिनबाट छोडेर ब्लडलाई बगाउने चाहिँ काम गरिदिन्छन् हिरुडिनले। त्यही भएर यसको नाम हिरुडिनारिया ग्रानुलोसा हुनुको कारण पनि त्यही हो, त्यसमा हिरुडिन भएको कारणले। हिरुडिन बियरिङ यो फिगरमा पनि देखाइएको जुन यो छ रेडियल मसल्सहरू इधर यो वालसम्मै कनेक्ट भएका हुन्छन्, यति धेरै हुन्छन् जसले चाहिँ मुभ गरेर भित्र फ्यारिङ्सलाई पनि मुभ गराउने गरेका हुन्छन्। Esophagus, it is a short narrow tube which connects pharynx and crops. It is greatly folded. Crops भनेको pharynx भन्दा पनि तलपट्टिको पार्ट हो, तलपट्टिको पोर्सन हो, जसले चाहिँ क्रप च्याम्बर भनेर अगाडि पढ्यौँ नि, यहाँनेरि क्रप च्याम्बर्सहरू हो। यही क्रप भनेको इसोफ्यागसबाट तलको पोर्सन हो जसलाई चाहिँ कनेक्ट गरेको हुन्छ इसोफ्यागसले। इसोफ्यागसले फ्यारिङ्स र क्रपलाई कनेक्ट गरेको हुन्छ। इट इज ग्रेटली फोल्डेड, यो फोल्डेड हुन्छ, एकदमै ज्यादा फोल्डेड भएको हुन्छ। यहाँ देखाइएको छैन तर फोल्डेड एकदमै ज्यादा हुन्छ। क्रप, इट इज अ भेरी लङ थिन वाल ट्युब विच इज डिवाइडेड इन्टु सिरिज अफ 10 च्याम्बर्स। दिज लाई अन द सेगमेन्ट 9 to 18। यहाँ 9 देखि लिएर 18 सम्म क्रप च्याम्बर्स बसेको हुन्छ। यो हामीले फिगरमा पनि देखाएको छ, यो कुरो एकदमै इम्पोर्टेन्ट हो। इच च्याम्बर कम्युनिकेट्स विथ सक्सेसिभ च्याम्बर्स बाई स्पिन्चर भल्भ। यो जुन क्रप, यो एउटा क्रप र अर्को क्रपको बिचमा जुन एउटा सानो पोर्सन हुन्छ जसलाई चाहिँ हामी स्पिन्चर भल्भ भनेर चिन्छौँ। खासै याद गरिरहनु त पर्दैन र पनि SPHINCTER स्पिन्चर भल्भ। द पोस्टेरियर कल्ड लेटरल सिका, यसको साइडको लेटरल सिका भनेर चिनिन्छ, लेबल गर्दैखेरि जानेको छौँ।
द साइज अफ द क्रप चेम्बर्स इन इज डायबेटिकुलम इन्क्रिजेस ब्याकवर्ड भनेको क्रप चाहिँ जति तलतिर जान्छ त्यति यसको चाहिँ साइजहरू यसको चाहिँ ऊ यतातिर नम्बरहरू ज्यादा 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 हुँदै जान्छ। त्यसैले गर्दाखेरि यो 10th नम्बरको जुन हुन्छ 10th नम्बरको त्यो चाहिँ सबैभन्दा ठुलो क्रप बन्न जान्छ। Thus the 10th chambers in his diverticulum is largest than others, which extends up to crop chambers are highly elastic and able to store blood several times. Crop chambers भनेको चाहिँ एकदमै इलास्टिक हुने र यसले चाहिँ धेरै ब्लड स्टोर गर्ने, मतलब ब्लड स्टोरिङ स्टोमेचमा आएर चाहिँ पच्ने पनि गर्दछ, तर ब्लड स्टोरिङ चाहिँ क्रप चेम्बर्समै सबभन्दा धेरै हुने गर्दछ हिरोडिनारिया ग्रानुलोसाको केसमा। Stomach is a funnel-shaped tube-like structure communicates 10th crop chamber by means of sphincter. Stomach lies in 20th segment. Its wall is thrown into transverse fold. जुन यो स्टोमेच छ यो क्रपबाट आएर कनेक्ट भएको हुन्छ र यहाँ बीचमा जोडिने भनेको नि स्पिन्चर भल्भै हो र यो पोर्सन चाहिँ 20th सेगमेन्टमा परेको हुन्छ, त्यति नै याद गर्दा हुन्छ। The wall is thrown into transverse folds. Intestine with rectum. Intestine is a tubular structure enclosed in a 10th chamber of crop. It communicates with short chamber called rectum, which has thin walled and internally lined by smooth muscles. It extends 22nd to 26th segment. A small opening is situated mid-dorsally in the 26th segment called anus. इन्टेस्टाइन भनेको यही हो जुन चाहिँ ट्युबुलर स्ट्रक्चरको हुन्छ र यसको अलिकति तलतिरपट्टिबाट रेक्टम बसेको हुन्छ इन्टेस्टाइनको थोरै मुनतिर मात्रै, जुन चाहिँ 22 देखि लिएर 26औं सेगमेन्टमा बसेको हुन्छ। अ स्मल ओपनिङ इज सिचुएटेड मिड डोर्सली इन द 26th सेगमेन्ट। यो 26th सेगमेन्टमा थोरै ओपनिङ सानो सेगमेन्ट यहाँ रहेको हुन्छ जसलाई चाहिँ हामी एनस भनेर चिन्दछौँ। दिस इज अल अबाउट digestive system of leech.